नेपाली सेनाले दुई दशकदेखि महाशिवरात्रीको दिनलाई सेना दिवसका रूपमा मनाउँदै आएको छ वर्तमान नेपाली सेनाको साङ्गठनिक स्वरूपको सुरुवात अठार सय उन्नाइस सालदेखि भएको हो तत्कालीन गोर्खा राज्यले सङ्गठित गरेको नेपाली सेना मैदानमा उत्रिँदासम्म दक्षिण एसियाका अरू देशमा आफ्नै सैनिक संरचना थिएन त्यसैले नेपाली सेनालाई दक्षिण एसियाकै सबैभन्दा पुरानो सैनिक सङ्गठन मानिन्छ नेपाली सेना कति सालमा स्थापना भयो भन्ने ठ्याक्कै मिति पाइँदैन तर विक्रम सम्बर्त अठार सय एकदेखि नेपाली सेनाले यो मुलुकको स्वतन्त्रता अखण्डता र सार्वभौम सत्ताको रक्षा गरेको इतिहास छ ब्यारेकीय संरचनाको हिसाबले नेपाली सेना विक्रम सम्बन्ध अठार सय उन्नाइस फागुन दश गते गोरखगणका रूपमा स्थापित गरेको इतिहासकारहरूले विभिन्न सन्दर्भमा उल्लेख गरेका छन् संयुक्त राष्ट्रिय संज्ञ शान्ति स्थापनामा नेपाली सेनाको सहभागिता सन् उन्नाइस सय अन्ठाउन्नदेखि सुरु भएकामा हालसम्म चालिसभन्दा बढी मिसन रही करिब एक लाख बिस हजार भन्दा बढी सैनिकहरूले योगदान दिइसकेका छन् नेपाली सेनाले अहिले राष्ट्रिय सुरक्षाको अतिरिक्त मार्ग निर्माणदेखि विश्व शान्ति स्थापना सम्मका काम गर्दै आएको छ सबैभन्दा बढी चर्चामा रहेको राष्ट्रिय गौरवको महत्वाकांक्षी आयोजना मार्ग निर्माण पनि सेनाले गरिरहेको छ पछिल्ला समयमा नेपाली सेनाले मुलुकभित्र विपद व्यवस्थापन प्रकृति संरक्षण र सडक विस्तार लगायतका पूर्वाधार निर्माणमा भरपर्दो छवि स्थापित गर्न सफल भएको छ पछिल्लो समय नेपाली सेनामा महिला जनशक्तिको सहभागितामा पनि उल्लेख्य रूपमा वृद्धि हुँदै गएको छ